हामी जति नै जात जातमा टुक्रे पनि हाम्रो आफ्नो संस्कृतिलाई बचाउने हाम्रो जुन चेष्टा छ त्यो सराहनीय हुनुपर्छ अनि हो पनि, तर पनि हामीले हाम्रो एउटा सिङ्गो जातिलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुन्छ। सायद म यहाँसम्म चाहिँ यो जो गीत प्रस्तुत गर्दैछु सायद यो गीतले पनि यस्तै यस्तै सन्देश दिन्छ होला भन्ने आशा राखेको छु, स्वीकार गर्नु। Sadhai hari maya karo
श्री गणेश बराइलीज्यू उहाँलाई म मञ्चमा निम्त्याउँदछु आफ्नो कविता लिएर। मेरो कविताको शीर्षक छ होस् मलाई हेरी एक चाहिएन। सायद मेरो शारीरिक दुर्बलतालाई माया गर्दै मेरा माननीय अभिभावक भन्छन् यसपल्ट तलाई एउटा हेरिङ एड किनिदिनेछौ। मैले व्यर्थै सोधे मात्र कारण प्रश्न पछिको उत्तर त्यसैमा थियो त्यो 90% बहिरोले सुन्ने यन्त्र हो त्यही सानो यन्त्र। त्यो ढोल ढेङ्ग्रो बजाएको जान्नलाई किन यन्त्र चाहियो र त्यसको थर्काई र शारीरिक मर्काईले बोध भइहाल्छ नि। बरु भएछ भने मागी खाने भाँडो तिर्साउँदै हिँड्ने हाम्रो पहाडे यायावरलाई उपहार दिनुहोस्। त्यो जडान गरेर कतै एउटी 70 वर्षकी औरतले नाक ठोकिने उकालोमा गाग्रोमा पानी बोकेर अमिलो खोकी खोक्दै निकालेको दमित उच्छ्वास सुन्लान् कि। वीर पोखराको बाटो थामिँदै अल्झिँदै हिँड्दा नङ फुस्किएर निस्किएको असहाय व्यथा सुन्लान् कि। साहेबको डङ्क र चपरासीको धम्काईले पाकिसकेको श्रमिकको कानको जालीमा नयाँ ऊर्जा देला कि। हजुर त्यो सुन्ने यन्त्र मलाई भन्दा ज्यादा हामीले शिरोधार्य गरी राखिएको अनियन्त्रित घुमिरहने मान्य चौकी प्रेमीलाई चाहिएको छ। गरिबको झुपडीको नाममा पिउने पानीको काममा अस्पताल र गोरेटोको हुकुममा दिनदिनै लुटिरहेको सुनेर पनि कानमा पेस्की खालेर सुन्न नसक्नेलाई त्यो यन्त्र चाहिएको छ। हजार गुनासोहरू यन्त्रणाहरू पोखेर अभिव्यक्त पीडाहरू सुनाउँदा चाहँदा चाहँदै पनि सुन्न सक्दैनन् भने त्यो सानो ऊर्जा सकिसकेको यन्त्रले के सुन्नान् र। म अहिले अलिअलि भए पनि सुन्दैछु। त्यो लगाएर पटक्क सुन्न सकिनँ भने बढ्दो दुखाइहरूको क्रन्दनहरू छरछिमेका राम्रा नराम्रा दिनका खबरहरू मैले सुन्नै नसकेर बेखबर एक्लै एकान्तमा पहिलो गए जस्तो निन्यास्रो अनुहार लिएर भेष हराएर देश हराएर चुपचाप बसिरहनु पर्छ भने होस् मलाई चाहिएन हेरिङ एड। यतिन्जेल स्वराज र नागरिक अधिकार आर्थिक र सामाजिक विकास प्रत्येक घर घरसम्म पुग्न पर्ने भन्ने सुनेको छैन तर यो गाउँमा बसेर मैले लाससँग छान हाली लासहरू रोएको सुनेको छु। शव यात्रामा जानेहरूलाई गोली ठोकी हत्या गरेको पनि सुनेको छु। अहिले मलाई लाग्छ माटो भनेको आमा होइन रहेछ। माटो त फगत निर्जीव वस्तु रहेछ जो दान लिएर बेच्न सकिन्छ बिना मूल्य दान गर्न सकिन्छ। तपाईँहरूले पनि सायद सुन्नु हुँदैछ होला आमाको अन्तिम निशानी बन्दगी राखिएको कठै त्यो सिँगानी बुलाकी उकास्न नसकेर पछ हुन लागेको छ। यदि कसैले खोजी गरेमा उसको त्यतिखेरै बध हुन लागेको छ। अहिले जति सुन्दैछु म ठिक त्यही सुन्दैछु यसैले मलाई हेयरिङ एड चाहिएन। हजुर मलाई उपहार हेयरिङ एड चाहिएन। धन्यवाद। रञ्जित गुरुङ भाइलाई पनि आफ्नो कविता लिएर मञ्चमा। चियाबारीको जीवन अचेल मेरो गाउँमा मान्छेहरूले साह्रै दुःख पाएका छन्। अचेल मेरो गाउँमा मान्छेहरूले साह्रै दुःख पाएका छन्। एक पेट खाना पनि धौधौँछन्, एक सरको लासे छोप्न पनि कठिन छन्। एक पेट खाना पनि धौधौँछन्, एक सरको लास छेप्न पनि कठिन छन्। शताब्दी पहिले पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। शताब्दी पहिले पनि त्यस्तै थियो, अहिले पनि यस्तै छ। अहिले पनि यस्तै छ, सायद अब भोलि पनि त्यस्तै होला। तर अचम्मै रमाएका छन् मुसलधारे पानीमा तिर्पल पनि चिचोलेर लुथ्रुक्कै भिजेर। तर अचम्मै रमाएका छन् मुसलधारे पानीमा तिर्पल पनि चिचोलेर लुथ्रुक्कै भिजेर। गम्भुटले खुट्टाको हावा उब्किसकेको छ, गम्भुटले खुट्टाको छाला उब्किसकेको छ। तर पनि अचम्मै रमाएका छन्, तरै पनि अचम्मै रमाएका छन्। साथीहरूसँग झालमुरी मिलेर खानुमा, आलुदम र पुरी सजाएर खानुमा, पैसा सङ्ग्रह गरेर आइतबारे हाटबाट ल्याएको भैयाको सिङ्गडा भुजिया र मिठाई परिपञ्च मागेर खानुमा आनन्द छ। अरू बेला
आआफ्नै हिसाबले ल्याएको खाजा भुजा बाँडी चुडी खानु मज्जा छ, अरु बेला आफ्नै हिसाबले ल्याएको खाजा भुजा बाँडी चुडी खानुमा मज्जा छ, तर थाहा पाएर पनि पत्तो नभएर यो जमिनको मालिक को हो, यो जमिनको मालिक कसै हो भनेर यो बासभूमि आफ्नो भएर पनि नभएको मात्र थाहा छ, यो बासभूमि आफ्नो भएर पनि नभएको मात्र थाहा छ। घुमटोक्री र तिर्पल दौराको पैसा रासिन, घुमटोक्री र तिर्पल दौराको पैसा र रासिन, टट्टीको छुट्टी र छुट्टीको पैसा बोनस कति प्रतिशतले पाउने हो, टट्टीको छुट्टी र हक छुट्टी बोनस कति प्रतिशतले पाउने हो, बोनसको पैसा छुट्याउँदा छुट्याउँदै लद्दु विद्यार्थीले परीक्षामा हिसाब नमिलेको जस्तो अरखच्च पर्नुपर्ने हुन्छ, बोनस कति प्रतिशतले पाउने हो, बोनसको पैसा छुट्याउँदा छुट्याउँदै लद्दु विद्यार्थीले परीक्षामा हिसाब नमिलेको जस्तो अरखच्च पर्नुपर्ने हुन्छ, अनि अशान्तिको निन्द्रा बोकेर सपनामा धताउँदै जाग्नुपर्ने हुन्छ, अनि अशान्तिको निन्द्रा बोकेर सपनामा धताउँदै जाग्नुपर्ने हुन्छ, फेरि भोलि त्यही टोकरी घुम तिर्पल बोकेर क्रिज घरमा नानीलाई एकसरको दुध खुवाएर फेरि त्यही क्रम त्यही व्यस्तता आफ्नै दुनियाँमा खुसी छ, आफ्नै खुसी र आनन्दमा छ, अनि आफै आफ्नोमा। र अब एउटा नृत्य प्रश्न हुने छ, नृत्य कलाकारहरू छन् पाइङल एकाडेमी सौरेनीका विद्यार्थीहरू। Sabaya bayi
सम्पर्क गर्नुहोस् अशोक पोखरेल विशेष पोखरेल फोन नम्बर 9474566425 9609876508 परिमल चौक ए बट्टे 62 अपोजिट विधान ज्वेलरी वर्क विधान मार्केट सिलगढी सिलगढी गोर्खा डेभलपमेन्ट वेलफेयर सोसाइटीद्वारा सञ्चालित रविरत्न ढुङ्गाना महाविद्यालय नेपाली सम्मान सँगसँगै कला विभागमा भर्ना हुने विद्यार्थीहरूले निम्न नम्बरमा सम्पर्क गर्न नभुल्नुहोला मोबाइल नम्बर 9932660517 अनि 9475616455 चोली राम्रो पालपाली ढाकाको पहिरन सुन्दर रचना बुटिकको आधुनिक ढङ्गमा तयार गोर्खालीको जातीय पोसाक ढाकाको दरबार सुरुवाल ढाका टोपी चोली फरिया अनि विभिन्न डिजाइनले भरिएको सुन्दर र आकर्षण साडी कुर्ता पाइजामा बुटिकको निम्ति सम्पर्क गर्नुहोस् रचना बुटे शिशुदेखि वयस्कसम्मको ढाकाद्वारा तयार कुनै पनि किसिमको पोसाकको निम्ति अप्पर बागडुग्रा एयरपोर्ट प्लाजा ग्राउन्ड फ्लोर सब नम्बर 25 ड्रेस डिजाइनर अलका अधिकारीलाई 9749015600740788946 सम्पर्क गर्नुहोला भारतीय विद्या भवनद्वारा सञ्चालित नेपाली पत्रकारिता कोर्स एक वर्षको गर्न चाहनुहुने विद्यार्थीहरूले सम्पर्क गर्ने ठेगाना श्री सञ्जीव रोय हिमालयन बुद्धिस्ट कल्चरल स्कुल सालुगढा फोन नम्बर 9547167294 आसामबाट आउनुभएका कवि श्री ललित सुब्बा र मेरो शीर्षक छ कविता शीर्षक छ आगो यो गाउँको गाउँले तो गाउँमा आगो सल्कायो घर घरमा धुवाँ मन मनमा राप भावना भरि ताप आगो आगो चारैपट्टि सल्केको सल्कै छ आगो केवल आगो आगो किन सल्कायो
झिल्का कहाँबाट आयो, नेताको चौकी ठोकिँदा या टाउकेहरूको भाग खोसिँदा या शासकको सास रोकिँदा? कोही भन्दैनन्, कसैले जान्दैनन् बाटो घाटो गल्ली गल्लीमा रगत पछि नानीहरूको आत्मनाद, नदी घाटमा डढेको लासको बराम, खेत बारीमा रगतको छिटा, कतिको काख रित्यो, कतिको सिन्दुर पुछ्यो, प्रभा छैन जलेको जलै छ आगो, कतै तरुणीहरूको आब्रुक जलेको धुवा, कतै नयाँ दुलहीको इज्जत डढेको गन्ध, कहाँ निमुखाहरूको गाँस सल्केको राप, आगो निभाउने निहुमा प्रशासनको भिड, केवल भिड मात्रै भिड, छैन मन छैन पानी छैन यताउता बाथाहरूको आलाप, माग न्याय माग आपूर्तिमा भाग, उता सर्कुनीको गौरव पक्षलाई मन्त्रणा, लखेटा नछोड एक सियो जमिन नछोड, दरबारको घोरेल आँसुले सक्ला कि निभाउने गाउँमा तन्केको आगो, मनको र भावनाको ताप, अब नखोल हिंसाको बट्टा, नफैलियोस् हिंसा प्रतिहिंसा, पुनः नसल्कियोस् आगो यस ठाउँमा, नजलोस् मानवता अझै गाउँ घरमा, त्यसको लागि लागि परौ तिमी हामी सबै आफै आप। धन्यवाद। कविता क्रमको अन्तिम चरणमा हामी छौँ। कविताको निम्ति निम्त्याउँछौँ मिरिकबाटै मिरिक नारी हस्ताक्षर कमला गुरामलाई। कविताको शीर्षक छ म आइमाई। म आइमाई के नाम दिन्छौ मलाई ए मान्छे, के नाम दिन्छौ मलाई ए मान्छे, दामिनी भन्छौ कि निर्भया, द्रौपदी भन्छौ कि सीता, के नाम दिन्छौ मलाई ए मान्छे, दामिनी भन्छौ कि निर्भया, द्रौपदी भन्छौ कि सीता, म त फगत एक आइमाई हुँ, हर जन्ममा तिम्री भोग्य हुँ, पिसाब चढेको तिम्रो नजरमा म, पिसाब चढेको तिम्रो नजरमा म, आमा होइन आइमाई हुँ, चेली होइन आइमाई हुँ, 3 वर्षे बालिका होइन आइमाई हुँ, म त हर हालमा तिम्री भोग्य हुँ, तिम्रो बर्बरताले सीमा नाघेपछि विरोधमा उठेका मेरा कदम रोक्न पर्साउँछौ लाठी तिमी मै माथि, विद्रोह ओकर्ने मेरा ओठहरूमा तिमी देख्छौ केवल रङ्गीन लिपस्टिक, आगो बर्साउने मेरा आँखाहरूमा तिमी देख्छौ कामुक गाजरु नजर, ए मान्छे तिमी गर्न सक्छौ जे पनि किनकि तिमी मान्छे हौ, म त के मेरो त के लाग्छ र म त फगत एक आइमै हुँ, सके भ्रूण अवस्थामा मेरो हत्या गर, सके भ्रूण अवस्थामा मेरो हत्या गर, सके जन्म र साथ मेरो गला दबाऊ, कसले के भन्न सक्छ र कानुन तिम्रो हातमा संस्कार तिम्रो हातमा, म त को हुँ र म त एक निर्जीव सामान हुँ, म त फगत एक आइमै हुँ, चिमोट तिमी मलाई या निमोठ, चिमोट तिमी मलाई या निमोठ, चिठो र या गिजोल मेरा हर अङ्ग प्रत्यङ्गलाई छिया छिया पार, अनि फ्याँकिदेऊ बस गाडीबाट जताततै जतासुकै, म त मात्र एक रमिता हुँ, मलाई के हुन्छ र म त तुच्छ आइमै नहुँ, तिमी बेच्छौ मलाई, तिमी बेच्छौ मलाई, तिमी किन्छौ मलाई कहिले थोकमा कहिले खुद्रामा, लाइसेन्स पनि दिन्छौ तिमी मेरो व्यापार गर्नलाई, मानौ म ट्याक्सी गाडी हुँ, मानौ म ट्याक्सी गाडी हुँ, भाडा तिरेर जो कोही चढ्न सक्ने जहाँ तहाँ कुदाउन सक्ने, नियम तिम्रो कानुन तिम्रो मेरो त के लाग्छ र म त फगत एक आइमै हुँ, उत्याहा हेर न गाडीको विज्ञापनमा, गाडीको विज्ञापनमा मेरो सुडौल तिघ्रा बिक्रीमा छ, तिमी गाडी हेर्छौ कि मेरो नग्न तिघ्रा, हर आम वस्तुको बिक्रीको नाममा
मेरो शरीरको पसल थापिएको छ। यो इन्टरनेटको सञ्जाल भित्र मेरो शरीर अनलाइन बिक्रीमा छ। मानौ म एक निर्जीव सामान हुँ, म त तुच्छ आइमै हुँ। मेरो शरीरले तिम्रो भोक नमेट्ने भएपछि म डायन हुँ, म बोक्सी हुँ। मलाई समाज बहिष्कार गर, मलाई समाज बहिष्कार गर, गाउँदेखि लखेट मलाई निर्वस्त्र पार, अनुहारमा मुसो पोतिदेऊ, चुल्ठोमा समातेर सडकमा दिस्याऊ, ढुङ्गाले हान अगुल्ठोले जोस, लात लगाऊ वा मुखमा थुक, तिमी जे पनि गर्न सक्छौ किनकि तिमी मान्छे हौ, म त को हुँ र म त भगत एक आइमाई हुँ। धन्यवाद। भेट स्वरूप चढाउन पनि चाहन्छु तपाईँहरूलाई। समयलाई मध्य नजर राख्दै सोझै कवितातर्फ जाउँ र कविताको शीर्षक छ साला लाटाहरू। पहिला पनि रमिता नै हेरिबस्थे मेरा रगतका साइनोहरू, पहिला पनि रमिता नै हेरिबस्थे मेरा रगतका साइनोहरू, अहिले पनि एकहरू हेरिबस्छ। कुनै परिवर्तनको सम्भावनाहरू निर्माण गर्न सकेनन् सृष्टिको पुरानो विचारहरू, कुनै परिवर्तनको सम्भावनाहरू निर्माण गर्न सकेनन् सृष्टिको पुरानो विचारहरू। यसैले त म भन्छु साला लाटाहरू। माथिबाट पहिरो आउने डरले भाग्नुको सट्टा तिमी किन त्यही अनमलिरहन्छौ? माथिबाट पहिरो आउने डरले भाग्नुको सट्टा तिमी किन त्यही अझिरहन्छौ? जुन पनि तिमीलाई देखेर हरेस खाएको छ। हेपिएर बस्ने आदत होइन नौलो मनको साहस नै ठुलो भन्छु। हेपिएर बस्ने आदत होइन नौलो मनको साहस नै ठुलो भन्छु साला लाटाहरू। त्यसको मानचित्र देखेर डरले काट्नेहरू कसरी हिमालको चुचुरामा पुग्न सकिन्छ? यस्तो नाताले यस्तो सोचाइले डर छेरुवा नहुनु है। नत्र भविष्यलाई पछुतो होला। साला लाटाहरू। धन्यवाद। साइनो मिडिया र हाम्रो संसार कार्यक्रमलाई म भारतीय गोर्खा परिसंघको तर्फबाट धेरै धेरै बधाई र धन्यवाद ज्ञापन गर्दछु। साइनो मिडियाको जुन चाहिँ हाम्रो संसार कार्यक्रम छ, यसको उत्तरोत्तर प्रगतिको निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु। साइनो मिडियालाई जुन चाहिँ कार्यक्रम गरिरहेको छ यो लोकल च्यानलहरूमा, त्यसको लागि धन्यवाद।